साथीहरू स्वागत छ मेरो अर्को भिडियोमा जहाँ आज म तपाईँलाई सिकाउनु गइरहेको छु दराजको वान डे बेमको बारेमा दराजले अहिले रिसेन्टली वान डे गेम लिएर आएको छ र वान डे बिगेममा तपाईँहरूले जम्मा एक रुपियाँमा इसेवा अथवा डेबिट कार्ड अथवा क्रेडिट कार्ड प्रयोग गरेर जम्मा एक रुपियाँमा सामान किन्न सक्नुहुन्छ तर यो एउटा उसको प्रमोसन अफर मात्रै हो ल हेर्नुहोस् यहाँ दराजले एक रुपियाँको गेममा के के सामान ल्याइरहेको छ र माथि भनेको छ इ सेवाबाट र डेबिट कार्ड कार्डबाट किन्नुपर्छ भनेको छ यहाँ चारवटा प्रोडक्ट राखेको छ र अरू पनि प्रडक्टहरू आउने भनेको छ अब यो बारेमा यो कसरी किन्ने यो स यस यो अनु कसरी सहभागी हुने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु भिडियो अन्तिमसम्म हेरिदिनु होला यो आएको अफरलाई किन छोड्ने यदि तपाईँहरू लक्की हुनुहुन्छ भने यो गेममा तपाईँले सामान जम्मै एक रुपियाँमा पाउन सक्नुहुन्छ हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक ला ला गर्नु गर्नुहोला साथीहरूमा सेयर होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्न सहयोग गर्नु होला ल अब भिडियो सुरु गरौँ ल साथीहरू भिडियो सुरु गरौँ सबभन्दा पहिला म तपाईँहरूलाई धराजको मोबाइल एप धेरैभन्दा धेरै साथीहरूले आफ्नो मोबाइल धेरै चलाउनुहुन्छ कम्प्युटरको तुलनामा र तपाईँलाई मैले आज दराजबाट ओनडुपी गेममा कसरी सहभागी हुने भनेर दराज एपबाट सिकाउनु गरेको छु सबभन्दा पहिला दराज एप ओपन गरौँ ल हेर्नुहोस् दराज एप ओपन भइसकेको छ तपाईँले माथि स्लाइड देख्न सक्नुहुन्छ यो स्लाइड तपाईँले साइड स्लाइड यसरी स्लाइड गर्दै जानुभयो भने यहाँ तपाईँले ओनडुपी गेम देख्न सक्नुहुन्छ ल हेर्नुहोस् है माथिपट्टि एक खेल एक रुपियाँको भनेर आएको छ यसमा क्लिक गरौँ त्यसमा तपाईँले एक रुपियाँको गेममा के के छ यसको टर्म्स एन्ड कन्डिसनहरू के के छ अथवा यसलाई कसरी सहभागी हुने भनेर सबै कुरा यहाँ देख्न सक्नुहुन्छ र यो मो इम्पोर्टेन्ट कुरा तपाईँले बिर्सिन नहुने कुरा यो एक रुपियाँ गेममा तपाईँले सामान किन्ने होइन सामान तपाईँले एक रुपियाँमा किनेर बुक गर्ने जस्तो सम्झिनु यसलाई र यदि तपाईँ लक्की हुनुभयो र तपाईँले यो तप तपाईँ चुज हुनुभयो भने तपाईँले जुन सामान किन्नुभएको छ त्यो सामान तपाईँले ouais, मात्र एक रुपियाँमा पाउन सक्नुहुन्छ क्यासन अन डेलिभरी अभाइलेबल छैन र तपाईँले यसको लागि ई सेवा अथवा डेबिट अथवा क्रेडिट कार्डबाट पैसा तिर्नुपर्ने हुन्छ जम्मा एक रुपियाँ र यदि तपाईँ लकी हुनुभएन भने तपाईँको त्यो एक रुपियाँ पनि रिफन्ड हुन्छ तपाईँले यहाँ देख्नुहुन्छ हन्ड्रेड पर्सेन्ट रिफन्ड भनेको छ ल हेर्नुहोस् है हन्ड्रेड पर्सेन्ट रिफन्ड भनेको छ भनेपछि तपाईँलाई यदि लक्की हुनुभएन भने तपाईँले एक रुपियाँ पनि फिर्ता पाउन सक्नुहुन्छ र तपाईँले हेर्नुहोस् प्रडक्टहरू एक दुई तिन चारवटा प्रोडक्ट छ यसमा तपाईँहरूले एउटा स्पिकर छ एउटा फ्रिज छ मिनी फ्रिज अब यो डायमन्डको इयररिङ्स छ र तलपट्टि एउटा गिटार छ अब यसो हेर्नुहोस् यहाँ हाउ टु प्ले भनेको छ के गर्ने प्रडक्टलाई कार्टमा राख्ने चेकआउट गर्ने र भइहाल्यो भनेको छ अब हेर्नुहोस् मोर प्रोडक्ट कमिङ फ्युन अरू पनि आउँदै गर्छ भनेको छ मैले तपाईँलाई सरस्वती भनेको छु तपाईँले मात्र आफ्नोलाई इच्छा लाग्छ भने हेर्नु होला र हेर्नुहोस् है यहाँ अर्को एउटा मोस्ट इम्पोर्टेन्ट कुरा दिस द गेम विल बी इफेक्ट फ्रम टुवेल्भ जुलाई दुई हजार एक्काइस टू चौबिस जुलाई दुई हजार एक्काइस भनेको छ भनेपछि यो बिचमा तपाईँले सामान किनिसक्नुपर्छ योभन्दा पछि या अघि किन्नु भएको छ भने तपाईँहरू इलिजिबल हुनुहुन्न अर्को मेन कुरा योभन्दा पछि के भन्छ तपाईँले चाहिँ एउटा मात्रै या स्क्यु किन्नुपर्ने हुन्छ भनेको एउटा मात्रै सामान किन्नुपर्ने हुन्छ वान डे बी गेममा सहभागी हुनलाई तँभन्दा बढी सामान किन्नुभयो भने तपाईँहरूले यो गेमबाट डिस्क्वालिफाई हुनुहुन्छ भनेको छ बाँकी आफै हेर्नु होला यहाँ मुनिमुनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सबै कुरा यहाँ छ यो कहिले यसको रिजल्ट नआउँछ सबै कुरा यहाँ बनेको छ ल अब म सामान किन्न जाँदैछु है त सबभन्दा पहिला म मा यो माथिको स्पिकर जुन छ यसलाई म यसको यो सपना हो भन्ने ठाउँमा क्लिक गर्छु त्यसपछि यसले मलाई यसको प्रडक्ट पेजमा लिएर जान्छ यसरी नै तपाईँले आफ्नोलाई जुन प्रडक्ट मनपर्छ त्यसमा सपनामा क्लिक गर्नु होला त्यसपछि यसले हेर्नुहोस् प्रोडक्ट पेजमा लिएर गयो यहाँ मूल्य देखेको छ आरएस एक यहाँ माथिपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ आरएस आठ हजार नौ सय उनान्सेको सामान रहेछ यो जम्मा अहिले एक रुपियाँमा छ अब तपाईँले तल तल जानुभयो भने यसको बारेमा अझै बुझ्न सक्नुहुन्छ तर मैले अब यसलाई सिधै तलपट्टि हेर्नुहोस् ए टु कार्ड भन्ने अप्सन छ यहाँ जान्छु कार्डमा एडिट भयो अब माथिपट्टि कार्डको आइकन छ म त्यहाँ क्लिक गर्छु ल हेर्नुहोस् मेरोमा अहिले यो कार्ड आइसक्यो अब यो अगाडिको चेकबक्समा क्लिक गरेर अब मलाई तलपट्टि हेर्नुहोस् आरएस वान आएको छ यदि यो तलपट्टि आरएस वान आएको छैन भने तपाईँको केही मिस्टेक भयो भने बुझ्नु होला अब यसलाई मैले चेक क्लिक गर्छु त्यसपछि तपाईँले माथि आफ्नो डिटेल्सहरू देख्न सक्नुहुन्छ मेरो यहाँ तपाईँले ब्लड देख्नु भएको होला तर तपाईँले आफ्नो डिटेल्स देख्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर आफ्नो इमेल सबै देख्न सक्नुहुन्छ है त त्यसपछि तपाईँलाई हेर्नुहोस् यहाँ आरएस वान भनेर आउन जरुरी छ त्यसपछि यसलाई प्रोसिड टु पे गर्नुहोस् अब तपाईँलाई यसले चेकआउट पेजमा लिएर जान्छ जहाँ तपाईँले कसरी पेमेन्ट गर्ने भनेर देखाउँछ तपाईँले आफ्नो डेबिट कार्ड क्रेडिट कार्ड अथवा इसिआई युज गर्न सक्नुहुन्छ अब मैले इसिवाई युज गर्छु तपाईँले इसिवाई युज गर्नुहुँदा पहिला तपाईँले के कन्फर्म गर्नु होला भने तपाईँको इसेवामा ब्यालेन्स छ कि छैन चेक गर्नु होला इसेवामा ब्यालेन्स हुन जरुरी छ है त्यसपछि पे नाउमा क्लिक गरेँ यहाँ तलपट्टि आरएस वान आएको छ सबै ठिक छ पे नाउमा क्लिक गरेँ मैले यति गरेपछि यसले मोबाइलमा एउटा पिन पठाउँछ अब यो पिन यसमा हान्नु होला जुन फोनमा म रेकर्ड गर्छु त्यही फोनमा मेरो सिम कार्ड छ तलपट्टि हेर्नुहोस् फर्म मेसेजमा मेरो कोड आइसकेको छ मैले मेरो कोड राखिसकेँ अब म कन्फर्ममा क्लिक गर्छु एकछिन लोडिङ हुँदैछ ब्याङ्क प्रोसेसिङ हुँदैछ ल हेर्नुहोस् अर्डर रिसिभ भइसकेको छ यसको कन्फर्मेसन मेल तपाईँको इमेलमा आइसकेको छ हेर्नु होला यसरी नै तपाईँले आफ्नो ओन डिपी गेममा सहभागी हुन सक्नुहुन्छ र आफू यदि लक्की हुनुभयो भने तपाईँले यो सामान मात्र एक रुपियाँ पाउनुहुन्छ यदि अनलक्की हुनुभयो भने तपाईँको यो एक रुपियाँ पनि फिर्ता हुनेछ भिडियो कस्तो लाग्यो साथीहरू भिडियो मन परेमा भिडियोलाई लाइक ला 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 गरिदिनु होला साथीहरूमा सेयर गर्नु होला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ नि कृपया च्यानललाई सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्ने मौका दिनुहोला